नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रधानमन्त्री देउबाद्वारा सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त। प्रधानमन्त्री निवास सिंहदरबारमै देउबाबाटै श्रेष्ठले लिए शपथ। जसपाको आधिकारिकताको निर्णय सर्वोच्चबाट नभई शनाखतबाटै हुने, दुवै पक्षलाई बोलाएर गर्ने निर्णयमा अन्तरिम आदेश दिन नपर्ने इजलासको ठहर। भारतको हिमाञ्चलमा भयानक चट्टानी पहिरो जाँदा 9 जनाको मृत्यु। कोप 26 सम्मेलनभन्दा पहिले नै बेलायतद्वारा 51 देशका वातावरण मन्त्रीसँग छलफल। र नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अल मुताहिरीद्वारा राजीनामाको घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवाले सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गर्नु भएको छ। स्वास्थ्य मन्त्रीको जिम्मेवारी आफैले राख्दै प्रधानमन्त्री देउवाले श्रेष्ठलाई राज्य मन्त्रीमा नियुक्त गर्नु भएको हो। प्रधानमन्त्री देउवाको सिफारिसमा उहाँलाई आज स्वास्थ्य राज्य मन्त्रीको कार्यभार तोकिएको राष्ट्रपतिको कार्यालयले पनि जानकारी दिएको छ। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई नियुक्त गर्नु भएको हो। यस्तै नवनियुक्त स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले शपथ समेत आजै लिइसक्नु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। संविधानतः राज्य मन्त्रीलाई प्रधानमन्त्रीले शपथ खुवाउने व्यवस्था रहेकाले शपथ समारोह शीतल निवासमा नभएर सिंहदरबारमा राखिएको हो। शपथ समारोहमा देउबा मन्त्रीमण्डलका सदस्यहरू उपस्थित भएका थिए। प्रधानमन्त्री देउवाले श्रेष्ठलाई आज स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गर्नु भएको थियो। स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी भने हाल प्रधानमन्त्री आफैले राख्नु भएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकताका लागि केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको शनाखत गर्न पाउने भएको छ। जसपाका अध्यक्ष महन्त ठाकुरले समितिका सदस्यहरूको शनाखत गर्ने निर्वाचन आयोगको कार्य रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। तर आज न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अन्तरिम आदेश दिन नपर्ने ठहर गर्दै दुवै पक्षलाई 15 दिनभित्र छलफलका लागि बोलाइएको छ। निर्वाचन आयोग जस्तो संवैधानिक निकायको इजलासले दुवै पक्षलाई बोलाएर गर्ने निर्णयमा अन्तरिम आदेश दिन नपर्ने इजलासको ठहर रहेको छ। जसपामा अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षले आधिकारिकताको दावी गरेपछि निर्वाचन आयोगले कार्यकारिणी समितिका सदस्यको शनाखतबाट निर्णय लिने भएको हो। यसका लागि आयोगले भोलि बिहान 11 बजे सबैलाई आयोगमा उपस्थिति हुन समेत भनेको छ। कार्यकारिणी समितिमा रहेका 51 जना मध्ये आफ्नो पक्षमा 32 जना भएकाले आयोगले मान्यता दिने उपेन्द्र यादव पक्षको दावी रहेको छ। यस्तै फरक प्रसङ्गमा सर्वोच्च अदालतले सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी प्रवीण कुमार श्रेष्ठलाई अनिवार्य अवकाश दिने निर्णय कार्यान्वयन नगर्न पनि अन्तरिम आदेश जारी गरेको छ। पदावधि सकिएको भनी सशस्त्र प्रहरी बलले पत्र दिएपछि डीआईजी श्रेष्ठले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। आदेशमा श्रेष्ठलाई अनिवार्य अवकाश भएको भनी सशस्त्र प्रहरी बलले असार 11 गते दिएको पत्र यथास्थितिमा राख्न पनि अन्तर्कालीन अन्तरिम आदेश दिएको उल्लेख गरिएको छ। अन्तरिम आदेशका लागि अदालतले दुवै पक्षलाई साउन 13 गते छलफलका लागि समेत बोलाइसकेको छ। यस्तै अदालतले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स निजीकरण गर्ने सम्पूर्ण प्रक्रिया रोक्न पनि आजै अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। निगम निजीकरण रोक्नु नपर्ने माग गर्दै नेपाली पार्टीका तर्फबाट अतिश कार्कीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले निजीकरणका लागि कुनै पनि काम अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। यस विषयमा थप छलफलका लागि सर्वोच्च अदालतले दुवै पक्षलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न पनि निर्देशन दिएको छ।
नेकपा एमालेको भित्रको अन्तर्कलह र अन्तर्सङ्घर्ष आन्तरिक विवादका कारण संसदीय समितिमा पनि आज विवाद छताछुल्ल भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आज बसेको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारद मुनि राणा र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भनाभन भएपछि बैठक विषयमा नै प्रवेश नै नगरी स्थगित भएको छ। समितिबाट यसअघि जारी भएका निर्देशनहरू कार्यान्वयनको विषयमा छलफल गर्न डाकिएको बैठकको सुरुमै बोल्दै नेता नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। केही समयपछि बैठकमा प्रवेश गर्नुभएका ओली पक्षका सांसद नारद मुनि राणाले प्रतिनिधि सभा सर्वोच्चको आदेशबाट पुनर्स्थापना भएको भन्दै प्रतिनिधि सभा विघटनको जिम्मा माधव नेपालहरूले लिनुपर्ने बताउनुभयो। राणाले वैशाख 27 गते ओलीले संसदमा विश्वासको मत लिँदा घरमा सुतेर बस्नेहरूले प्रतिनिधि सभा पुनर्स्थापना भयो भन्दै कराउनुको औचित्य छैन भन्ने कुरा उल्लेख गर्नुभयो। राणा बोल्दा बोल्दै बीचमै उठेर नेपाल पक्षका दीपक प्रकाश भट्टले चर्को स्वरमा प्रतिगमनका मतियार भन्दै राणालाई रोक्न खोज्नु भएको थियो। माधव नेपालले पनि प्रतिगमनका मतियारलाई संसदमा बोल्ने अधिकार छैन भन्दै राजीनामा दिएर बाहिर जान भनेपछि स्थिति थप तनावमय बनेको थियो। यस्तै कङ्ग्रेस र माओवादीका सांसदहरूले पनि नेपाल समूहलाई नै साथ दिएका छन्। कङ्ग्रेस सांसद दिव्यमणि राज भण्डारीले संविधान विरोधी कुरा गर्ने भन्दै राणालाई हप्काउनु भएको थियो। समिति सभापति पवित्र खरेलले नारदमुनि राणालाई बोल्ने समय दिन खोजे पनि भट्टले राणालाई बोल्न दिनु भएन। एकपछि अर्का सांसद पक्ष विपक्ष बोल्न थालेपछि केही बेर रमितै सिर्जना भएको उल्लेख गरिएको छ भने त्यसपछि समितिका सदस्यहरू बैठक स्थलबाट बाहिरिएका थिए। यस्तै उता फेरि फरक प्रसङ्गमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल प्रति पुनः आक्रोश पनि पोख्नु भएको छ। नेपाल महिला सङ्घको आज सम्पन्न भर्चुअल बैठकमा ओलीले पुनः नेता नेपालमाथि खनिनु भएको हो। नेपालले पार्टी ध्वस्त बनाएको भन्दै नेपाललाई बेकाउ मालको संज्ञा दिनुभयो। ओलीले एमाले पार्टीलाई जोगाउन नेपाल समूहमा रहेका नेता कार्यकर्ताहरूलाई फर्कन समेत आग्रह गर्नुभएको छ। नेपालको पछि लागेर आफ्नो भविष्य सखाप नपार्न भन्दै ओलीले उनीहरूलाई पार्टीमा फर्किन आग्रह गर्नुभएको हो। पार्टी विरोधी षड्यन्त्रको चक्रबाट बाहिर निस्कन कार्यकर्ताहरूलाई ओलीले आग्रह गर्नुभयो। नेपाल समूह सत्तारूढ गठबन्धनबाट नबाहिरिएसँगै ओली नेपालप्रति थप आक्रोशित समेत हुँदै जानु भएको छ। विवेकशील साझा पार्टीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको उपचारका लागि सरकारले उपलब्ध गराएको रकमको विवरण माग गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सूचनाको हक प्रयोग गर्दै साझा पार्टीले खनालको उपचारका लागि सरकारले उपलब्ध गराएको रकमको विवरण माग गर्दै पत्र दर्ता गराएको छ। खनाललाई नेपालको पूर्व प्रधानमन्त्री र नेपालको लोकतान्त्रिक आन्दोलनका अगुवा नेताको रूपमा सम्मान गर्ने आवश्यक परे नागरिक स्तरबाट उनको स्वास्थ्योपचारको खर्च जुटाउन पहल गर्ने लगायतका कार्य गर्न तयार रहेको भन्दै विवेकशील साझा पार्टीले गैरकानुनी रूपमा खर्च विवरण नगर्न समेत सचेत गराएको छ। खनालको उपचारका निम्ति सरकारको कति रकम कुन मितिमा मन्त्री परिषदको कुन निर्णयबाट निकासा गरेको हो, जनस्वास्थ्य ऐन 2075 को दफा 30 विपरीत यो रकम निकासा कुन कानुनमा टेकेर गरिएको हो र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चियापान खाजा नास्ता लगायतका कुन कुन शीर्षकमा बालुवाटारमा रहेको सरकारी निवासले कति खर्च गर्यो लगायतका विवरण समेत विवेकशील साझा पार्टीले माग गरेको छ। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय माग्दै राजधानीको माइती घरमा आज प्रदर्शन भएको छ। निर्मला पन्तको हत्या भएको 3 वर्ष पुरा भइसक्दा पनि छानबिन नभएको भन्दै हत्यारा पत्ता लगाउन र छानबिन गर्न अखिल क्रान्तिकारीहरूले प्रदर्शन गरेका छन्। 2075 साल साउन 10 गते उल्टाखाम महेन्द्रनगरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको थियो। घर नजिकै रहेको उखुबारीमा साउन 11 गते घोप्टो अवस्थामा फेला परेको थियो र सब पोस्टमार्टम रिपोर्टबाट समेत निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको थियो। 2075 साल साउन 10 गते भएको घटनाको आइतबार अर्थात् आज ठिक 3 वर्ष पुरा भएको छ। तर घटनाको 3 वर्ष पुरा हुँदा समेत सरकारले हत्यारा पत्ता लगाउन सकेको छैन। यति बेला वर्तमान प्रधानमन्त्री के शेरबहादुर देउबा तत्कालीन प्रतिपक्षी दलका नेता हुनुहुन्थ्यो। त्यति बेला तीव्र रूपमा आवाज उठाएको भन्दै यति बेला पनि थप दबाव आवश्यक रहेको भन्दै तीव्र रूपमा आवश्यक पहल गर्न समेत सुरु भएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा देशैभर कुल 2237 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 10,569 जनाको पीसीआर परीक्षण र 3,265 जनाको एन्टिजेन परीक्षण गर्दा 13,834 जनाको नमुना परीक्षण गर्दा 2,237 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो कुल परीक्षणको 16% भन्दा केही बढी रहेको छ। हिजो शनिबारको तुलनामा आज संक्रमण दर केही घटेको देखिन्छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 7,34,779 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,050 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,43,615 जना पुगेको छ। थप 18 जनाको कोरोना संक्रमणका कारण आज ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,713 जना पुगेको छ। अहिले नेपालमा 27,228 जना कोरोनाका सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 666 जनाको आइसियु र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै यता चितवनमा कोरोना संक्रमणबाट आज मात्रै 3 जनाको ज्यान गएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार चितवनको 1 जना, नवलपुरका 1 जना र कास्कीका 1 जनाको चितवनमा मृत्यु भएको हो। भरतपुर अस्पतालमा 3 जनाको मृत्यु भएको बताइएको छ। यसैगरी चितवनका विभिन्न अस्पतालबाट आज थप 27 जना कोरोना संक्रमितहरू कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै उता काठमाडौँमा फेरि लगाइएको निषेधाज्ञा थप 10 दिनका लागि थप गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले साउन 20 गतेसम्मका लागि निषेधाज्ञा लम्बाउने निर्णय गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेध आदेश अनुसार निषेधाज्ञाको अवधि सबै प्रकारका सभा सम्मेलन पार्टी गर्न पाइने छैन। यस्तै चलचित्र हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, सङ्ग्रहालय र दर्शकसहितका खेलकुदका गतिविधि पनि गर्न पाइने छैन। यस्तै पुजारीबाट हुने नित्य पूजा बाहेक मन्दिरहरू पनि बन्द रहने भएका छन्। बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म ढुवानीका साधन मात्रै चलाउन पाइनेछ। भौतिक उपस्थितिमा शैक्षिक संस्था सञ्चालन गर्न पाइने छैन भने एउटा कोठामा बढीमा 25 जना राखेर स्वास्थ्यका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न पाइनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पाल भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रधानमन्त्री देउबाद्वारा सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त। प्रधानमन्त्री निवास सिंहदरबारमा प्रधानमन्त्री देउबाबाटै श्रेष्ठले शपथ लिए। जसपा आधिकारिकताको निर्णय सर्वोच्चबाटै नभई शनाखतबाटै हुने, दुवै पक्षलाई बोलाएर गर्ने निर्णयमा अन्तरिम आदेश दिनु नपर्ने इजलासको ठहर। भारतको हिमाचलमा भयानक चट्टानी पहिरो जाँदा 9 जनाको ज्यान गयो। कोप 26 सम्मेलन भन्दा पहिले नै बेलायतद्वारा 51 देशका वातावरण मन्त्रीसँग छलफल। र नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अलमुताइरीद्वारा राजीनामाको घोषणा। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको बजारमा खाने तेल र रातो अर्थात् मसुराको दालको मूल्य फेरि बढ्न थालेको छ। केही दिन ओह्रालो लाग्दै आएको खाने तेल र रातो दालको मूल्य फेरि लगातार बढ्न थालेपछि उपभोक्ताहरू मारमा परेका छन्। विगत 2 सातादेखि घट्दै आएको खाने तेल विगत 3 दिनदेखि पुनः बढ्न थालेको किराना व्यवसायी सङ्घ चितवनका अध्यक्ष रविन्द्र कुमार श्रेष्ठले बताउनुभयो। यति बेला सनफ्लावर र तोरी दुवैको मूल्य बढिरहेको छ। कोरोना कहरको समयमा अत्यावश्यक खाने तेलको मूल्य बढ्दा उपभोक्ता थप मर्कामा परेका हुन्। 2 साता अगाडि सनफ्लावर तेलको खुद्रा मूल्य 1 लिटरको 250 रुपैयाँसम्म पुगेको थियो। निषेधाज्ञा खुकुलो भएसँगै सनफ्लावरको तेलको मूल्य घटेर लिटरको 230 रुपैयाँमा झरेको थियो। तोरीको तेलको खुद्रा मूल्य पनि बढेर 1 लिटरको 240 रुपैयाँ पुगेको उहाँले बताउनुहुन्छ। खाने तेलको मात्र नभई मसुराको दाल अर्थात् रातो दालको समेत मूल्य बढेको छ। दालमा पनि खुद्रा मूल्यमा प्रति किलो 3 रुपैयाँदेखि 5 रुपैयाँसम्म बढेको किराना व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अनुसार 1 साता अगाडि दालको खुद्रा मूल्य 120 रुपैयाँ थियो भने अहिले बढेर 125 देखि 130 रुपैयाँसम्म पुगेको छ। चितवनका बजारमा यति बेला चामल, चना, केराउ, नुन, चिनी, सिमी लगायतका खाद्यवस्तुको समेत मूल्य यथास्थितिमा रहेको बताए पनि केही क्षेत्रमा भने मूल्य बढेकाले किसानहरूले गुनासो गरेका छन्। तर किराना व्यवसायी सङ्घले भने अन्य चिजहरूको मूल्य नबढेको जिकिर गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। गएको आर्थिक वर्षमा नेपालमा 386 वटा उद्योगहरू दर्ता भएका छन्। स्वदेशी र विदेशी गरी 1 खर्ब 88 अर्ब रुपैयाँ लगानीमा 386 वटा उद्योग दर्ता भएको उद्योग विभागले जानकारी दिएको छ। यसमध्ये 1 खर्ब 56 अर्ब रुपैयाँ स्वदेशी लगानीका 100 वटा भने स्वदेशी लगानीका 203 वटा त्यस्तै उद्योग दर्ताहरू भएका छन् भने उद्योग विभागको तथ्याङ्क अनुसार 11,883 जनालाई रोजगारी दिने गरी 1 खर्ब 56 अर्ब रुपैयाँको स्वदेशी लगानीका साना, मझौला र ठुला उद्योग दर्ता भएका हुन्। यस्तै गएको वर्ष 32 अर्ब 2 करोड रुपैयाँको विदेशी लगानी स्वीकृत भएको छ। 183 वटा उद्योगका लागि 32 अर्ब रुपैयाँभन्दा धेरैको वैदेशिक लगानी स्वीकृत भएको हो। वैदेशिक लगानीबाट 171 साना उद्योग, 6 वटा मझौला र 6 वटा ठुला उद्योग दर्ता भएको विभागले जनाएको छ। विदेशी लगानी स्वीकृत गर्दा 5,833 जनालाई रोजगारी मिल्ने उद्योग विभागले जनाएको छ। समग्रमा गएको वर्ष स्वदेशी तथा विदेशी लगानीमा दर्ता भएका उद्योगबाट 17,716 जनाले रोजगारी पाउने भएका छन्। आर्थिक वर्ष 2076-77 को तुलनामा गएको वर्ष 74 वटा स्वदेशी उद्योग र 38 वटा विदेशी लगानीका उद्योग दर्तामा कमी देखिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाञ्चल प्रदेशमा भयानक चट्टानी पहिरो जाँदा 9 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा 7 जना पर्यटकहरू रहेको बताइएको छ। पहिरोबाट झरेको भीमकाय चट्टानको प्रहारबाट हालसम्म 9 जनाको कुल ज्यान गएको बताइएको छ। आउटलुक इन्डियाले दिएको जानकारी अनुसार साग्लाको किन्नाउर जिल्लामा चट्टानी पहिरो गएको हो। पहिरोमा परेर हालसम्म 4 जना घाइते भएका छन् भने डिजी न्युजले दिएको जानकारीमा पहाडबाट विशाल ढुङ्गाहरू खसेको देख्न सकिन्छ। माथिबाट तेज गतिमा झरेको ढुङ्गाले लागेर एउटा पुल नै भाँचिएको छ। उता फरक प्रसङ्गमा फेरि सन् 2021 को नोभेम्बरमा बेलायतको आयोजनामा स्कटल्यान्डको ग्लासगोसमा हुने संयुक्त राष्ट्र सङ्घको जलवायु सम्मेलन कोप 26 भन्दा पहिले नै बेलायतले जलवायु परिवर्तनको समस्याबारे विभिन्न 51 देशका जलवायु तथा वातावरण मन्त्रीहरूसँग छलफलको आयोजना गरेको छ। बेलायत सरकारका मन्त्री तथा कोप 26 शिखर सम्मेलनका अध्यक्ष आलोक शर्माले आफ्नो संयोजकत्वमा हुने भेलाले शिखर सम्मेलनमा समाधानको आवश्यक पर्ने मुख्य मुद्दाहरूलाई तय गर्ने बताएका छन्। वातावरण र जलवायु मामिला मन्त्रीहरूको बैठकमा अमेरिका, भारत र चीन लगायतका देशबाट पनि सहभागिता हुने बताइएको छ। बैठकमा भर्चुअल र भौतिक दुवै प्रकारको उपस्थिति हुने भएको छ भने विगत 18 महिनाको अवधिमा हुने यो मन्त्रीस्तरीय पहिलो प्रत्यक्ष भेला हुने भएको छ। कालिका समाचारमा अब खेल समाचार। सम्झौता अवधि बाँकी रहँदै नेपाली राष्ट्रिय फुटबल टोलीका कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुतायरीले पदबाट राजीनामा दिने घोषणा गरेका छन्।
साफ च्याम्पियनसिपको तयारीका क्रममा राष्ट्रिय टोलीलाई प्रशिक्षण दिइरहेका अलमुताइरीले राजीनामा दिनै पर्ने कारण अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमोवाङ भएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले आफू राजीनामा दिन जान लागेको र त्यसको कारण नेमोवाङले पछिल्ला 3 सातादेखि समस्या उत्पन्न गराएको उल्लेख गरेका छन्। कतार फुटबल सङ्घको सहयोगमा गत चैतमा अलमुताइरीले राष्ट्रिय टोलीको प्रशिक्षक पद सम्हालेका थिए। उनको नेतृत्वमा नेपालले इराक विरुद्ध मैत्रीपूर्ण खेल तथा विश्वकप र एसिया कपका 3 गरी कुल 4 खेल खेलेको थियो। उनको नेतृत्वमा टोलीले सुधारिएको प्रदर्शन गरेपछि चौतर्फी प्रशंसा समेत पाएका थिए। एन्फाले उनको सम्झौता अवधि थप्नका लागि कतार फुटबल सङ्घलाई पत्राचार गरिरहेकै अवस्थामा अलमुताइरीले राजीनामाको घोषणा गरेका छन्। 2-3 दिन अगाडि मात्रै प्रशिक्षकको सम्झौता थप्ने विषयमा आफूलाई जानकारी नभएको भन्दै एन्फा उपाध्यक्ष समेत रहेका कृष्णबहादुर थापाले पनि टेक्निकल कमिटीबाट राजीनामा दिएका थिए। त्यस लगत्तै प्रशिक्षक अलमुताइरीको राजीनामाले थप आशंकित बनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रधानमन्त्री देउबाद्वारा सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त। प्रधानमन्त्री निवास सिंहदरबारमा प्रधानमन्त्रीबाटै श्रेष्ठले शपथ लिए। जसपा आधिकारिकताको निर्णय सर्वोच्चबाट नभई शनाखतैबाट हुने, दुवै पक्षलाई बोलाएर गर्ने निर्णयमा अन्तरिम आदेश दिन नपर्ने इजलासको ठहर। भारतको हिमाञ्चलमा भयानक चट्टानी पहिरो जाँदा 9 जनाको ज्यान गयो। कोप 26 सम्मेलनभन्दा पहिले नै बेलायतद्वारा 51 देशका वातावरण मन्त्रीसँग छलफल। र नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अलमुताइरीद्वारा राजीनामाको घोषणा। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।